ओके, अहिले हामी अगस्त महिनाको मध्यतिर छौँ। अन्तर्राष्ट्रिय बजारमा मात्रै होइन, नेपाली बजारमा पनि विभिन्न कम्पनीहरूको नयाँ डिभाइसहरू लन्च भइरहेको छ र हुने क्रममा छ। यो भिडियोमा चाहिँ म कुरा गर्दैछु हालसालै नेपाली बजारमा लन्च भएको र छिट्टै नै नेपाली बजारमा लन्च हुन गइरहेको नयाँ डिभाइसहरूको बारेमा, जुन यो महिना र आगामी महिनाभित्रमा चाहिँ नेपाली बजारमा उपलब्ध हुनेछन्। सबैभन्दा पहिला कुरा गरौँ Samsung Galaxy M31s को बारेमा। यो डिभाइस चाहिँ Samsung Galaxy M31 को सक्सेसरको रूपमा आउँदै गरेको डिभाइस हो। अहिले यो डिभाइसलाई अन्तर्राष्ट्रिय बजार भारतमा पेश गरिएको छ। यो डिभाइस चाहिँ नेपालमा सेप्टेम्बर महिनाभरिमा चाहिँ नेपालमा आउँछ कि भन्ने अनुमान गरिएको छ। यो डिभाइसमा चाहिँ त्यति धेरै परिवर्तन चाहिँ गरिएको छैन M31 को तुलनामा। Exynos 9611 भन्ने प्रोसेसर प्रयोग गरिएको छ। यो भनेको चाहिँ अलिकति पुरानो प्रोसेसर हो, Samsungले धेरै डिभाइसमा प्रयोग गरिसकेको छ। यसपटक के चाहिँ परिवर्तन गरिएको छ भने इन्फिनिटी यू डिस्प्लेको ठाउँमा चाहिँ इन्फिनिटी ओ डिस्प्ले प्रयोग गरिएको छ, जसमा हामीले 6.5 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले पाउन सक्छौँ। र अर्को कुरा भनेको चाहिँ 6000 mAh को ब्याट्री पाउन सकिन्छ। हामीले ग्यालेक्सी एम सिरिजमा विगतको समयदेखि नै देख्दै आएका छौँ। तर यसपटक के भएको छ भने चार्जिङ टेक्नोलोजीमा चाहिँ अलिकति राम्रो सुधार गरिएको छ। यसपटक चाहिँ 15 वाटबाट 25 वाटको चार्जिङ टेक्नोलोजी हामीले पाउन सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ 64 मेगापिक्सलको क्वाड रियर क्यामेरा सेटअप पाउन सकिन्छ। यद्यपि यसपटक चाहिँ Samsungले आफ्नो सेन्सरलाई छोडेर सोनीको सेन्सर प्रयोग गरेको छ 64 मेगापिक्सलको। मैले अघि पनि भने बाँकी अरू तीनवटा सेन्सर भनेको चाहिँ एउटा 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र 5 मेगापिक्सलको एउटा म्याक्रो र डेप्थ सेन्सर प्रयोग गरेको छ। अनि सेल्फी क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ 32 मेगापिक्सलको सेल्फी सेन्सर पाउन सकिन्छ, जुन योभन्दा अगाडि पनि त्यही नै थियो। बाँकी अरू भनेको हो प्लास्टिकको डिजाइन देख्न सक्छौँ। तर यसपटक अलिकति डिजाइनमा चाहिँ चेन्ज गरिएको छ। हेर्दाखेरि अलिकति राम्रो देखिन्छ, अट्र्याक्टिभ देखिन्छ। जुन योभन्दा अगाडि चाहिँ ग्यालेक्सी एम सिरिजहरूमा चाहिँ Samsungले अलिकति सस्तो प्लास्टिक प्रयोग गर्दै गरेको थियो भने यसपटक चाहिँ अलिकति प्लास्टिक नै भयो भने अलिकति आकर्षक देखिने किसिमको प्रयोग गरेको छ, जुन हामीले ग्यालेक्सी ए सिरिजमा देख्दै आएका थियौँ योभन्दा अगाडि। यो डिभाइसमा सुपर एमोलेड डिस्प्ले टेक्नोलोजी प्रयोग गरेको भयो भने योभन्दा अगाडि जस्तै यसपटक पनि अन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ दिएको छैन। तर जे होस् यसपटक चाहिँ फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ साइडमा दिएको छ, साइड माउन्टेड दिएको छ। यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ, अलिकति युनिक पनि लाग्छ प्रयोग गर्दाखेरि। बाँकी अरू भनेको चाहिँ उस्तै नै हो। अनि अर्को कुरा के छ भने Samsung Galaxy M सिरिजमा चाहिँ Samsungले नक्स सेक्युरिटी दिइरहेको थिएन। यसपटक चाहिँ नक्स सेक्युरिटी पनि दिइरहेको छ ग्यालेक्सी M31s मा। बाँकी अरू भनेको 6GB र 8GB को LPDDR4X र्याम पाउन सकिन्छ भने 128GB को UFS 2.1 स्टोरेज पाउन सकिन्छ। नेपालमा अनुमान गरेको प्राइस भनेको चाहिँ बेस्ट भेरिएन्टको यानि कि 128 को चाहिँ 32-33 हजार रुपियाँ रहेको छ भने टप भेरिएन्टको चाहिँ सायद 36,000 जति हुन्छ होला सायद। यो डिभाइस चाहिँ अगस्तमा त होइन, सेप्टेम्बर महिनाभरिमा चाहिँ नेपालमा आउँछ भन्ने अनुमान गरिएको छ। त्यस्तै नेपाली बजारमा आउन लागेको अर्को एकदमै राम्रो डिभाइस रहेको छ Oneplus Nord भन्ने डिभाइस। हुन त यो डिभाइस भनेको चाहिँ अन्तर्राष्ट्रिय बजारमा लन्च भएबित्तिकै नेपालमा पनि प्री बुकिङको लागि खुल्ला गरिएको थियो। तर अझैसम्म पनि यो डिभाइस कसैको हातमा पनि आइसकेको छैन। हिजो मात्रै मेरो Oneplus अफिसियलसँग कुराकानी भएको थियो। उहाँहरूको भनेअनुसार चाहिँ जसले प्री बुकिङ गर्नुभएको छ उहाँहरूको लागि चाहिँ अगस्त महिनाभित्रै उपलब्ध हुनेछ यो डिभाइस, र बाँकी अरूको लागि चाहिँ सायद सेप्टेम्बर महिनामा मात्रै उपलब्ध हुन्छ होला भन्ने कुरा गर्नुभएको थियो। सिपिङमा समस्या छ भन्ने कुरा गर्नुभएको थियो। यो डिभाइस भनेको चाहिँ एकदमै राम्रो मिड रेन्ज डिभाइस हो। अन्तर्राष्ट्रिय बजारमा चाहिँ एकदमै राम्रो प्राइसमा आउँछ। विशेष गरी भारतमा चाहिँ एकदमै राम्रो प्राइसमा लन्च भएको डिभाइस हो। तर नेपालमा चाहिँ अलिकति ओभर प्राइसमा आउने कुरो छ। प्री बुकिङको क्रममा चाहिँ के गरेको छ भने यो डिभाइसको प्राइस चाहिँ 54,000 राखेको छ, जुन भनेको चाहिँ 8 + 128GB भेरिएन्टको प्राइस हो, जुन भनेको भारतीय बजारमा लगभग 43-44 हजार रुपियाँमा उपलब्ध छ। यसरी हेर्दाखेरि चाहिँ लगभग 10,000 जतिको चाहिँ फरक छ। यो चाहिँ अलिकति नेपालको लागि नराम्रो कुरा हो, अलिकति चित्त बुझ्दैन कि। तर जे होस् त्यति प्राइसमा पनि प्रतिस्पर्धाले हेर्यो भने चाहिँ राम्रै बन्छ यो डिभाइस, किनभने त्यो प्राइस सेकेन्डमा त्यस्तो धेरै प्रतिस्पर्धा पनि छैन। प्रतिस्पर्धा त छ तर त्यति राम्रो अप्सन छैन। यो डिभाइसको मुख्य विशेषता भनेको चाहिँ यो डिभाइसमा 5G टेक्नोलोजी पाउन सकिन्छ। स्न्यापड्र्यागनको 765G भन्ने प्रोसेसर प्रयोग भएको छ, जुन भनेको चाहिँ अप्पर मिड रेन्जको लागि चाहिँ एकदमै राम्रो प्रोसेसर हो, जसको पर्फर्मेन्स भनेको एकदम राम्रो रहन्छ यो प्राइस पनि हेर्दाखेरि। अनि अरू भनेको चाहिँ यो डिभाइसमा डुअल सेल्फी क्यामेरा पाउन सकिन्छ 32+8 मेगापिक्सलको, जसको पर्फर्मेन्स पनि अन पेपर हेर्दाखेरि एकदमै कमालको छ। मुख्य कुरा त यो डिभाइसको रियर क्यामेराबाट भन्दा पनि फ्रन्ट क्यामेराबाट चाहिँ एकदमै राम्रो भिडियो रेकर्डिङ गर्न सकिन्छ 4K 60 FPS सम्म। रियरमा चाहिँ जम्मा 4K 30 FPS मात्रै दिएको छ। रियरमा हेर्यो भने चाहिँ 48 मेगापिक्सलको 4वटा क्यामेरा दिएको छ। अन पेपर हेर्दाखेरि फ्रन्ट क्यामेरा चाहिँ एकदमै कमालको लाग्छ Oneplus Nord को। बाँकी अरू भनेको चाहिँ 6.44 इन्चको फ्लुइड एमोलेड डिस्प्ले पाउन सकिन्छ फुल एचडी प्लस रिजोल्युसनको साथमा, जसमा चाहिँ HDR10+ को सपोर्ट पनि पाउन सकिन्छ। जसकारण यो डिभाइसको डिस्प्ले पनि एकदमै कमालको लाग्छ, हेर्दाखेरि एकदमै कमाल नै हुनेवाला छ। बाँकी अरू भनेको चाहिँ प्लास्टिक फ्रेम प्रयोग गरेको छ भने ग्लास ब्याक पाउन सकिन्छ करिङ ग्रिलले ग्लास 5 को, जुन कुरा भनेको राम्रो नै हेर्दाखेरि आकर्षक देखिन्छ, एकदमै अट्र्याक्टिभ लाग्छ।
OnePlus 8 सिरिजभन्दा अलिकति फरक डिजाइन छ, जसकारण OnePlus Nord हो भनेर पछाडिबाट सजिलै छुट्याउन पनि सकिन्छ। सुपर एमोलेड डिस्प्ले प्रयोग गरेको कारणले गर्दाखेरि OnePlus Nordमा अन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पाउन सकिन्छ, जुन चाहिँ अप्टिकल फिङ्गरप्रिन्ट स्क्यानर हो। अनि यो कुरा भनेको चाहिँ 4100+ mAh को ब्याट्री प्रयोग गरेको छ, जसमा चाहिँ चार्जिङ टेक्नोलोजी हेर्ने हो भने चाहिँ 30 वाटको प्रयोग गरेको छ, जुन कुरा भनेको चाहिँ राम्रै हो। यो डिभाइसमा चाहिँ एउटा कुरा के छ भने तपाईले यसमा 3.5mm अडियो ज्याक चाहिँ पाउन सक्नुहुन्न। यो कुरा चाहिँ OnePlusले अलि ध्यान दिनुपर्ने हो, मिड रेन्ज डिभाइसमा चाहिँ दिनुपर्ने हो। बाँकी अरू भनेको चाहिँ ओभरअल डिभाइस एकदम कमालको छ। मैले अघि नै भनिसकेँ, सायद सेप्टेम्बर महिनासम्ममा चाहिँ नेपालमा आधिकारिक रूपमा उपलब्ध हुन्छ होला। प्री बुकिङ भइरहेको छ, जसले गर्नुभएको छ उहाँहरूको लागि चाहिँ अगस्त महिनाभित्रमा चाहिँ उपलब्ध हुन्छ भन्ने कुरा OnePlus अफिसियलले जानकारी गराउनु भएको छ। त्यस्तै नेपालमा आउन लागेको अर्को एकदमै राम्रो डिभाइस भनेको चाहिँ Samsung Galaxy Note 20 सिरिज हो। तपाईहरुले भन्नु होला यो नेपालमा आइसक्यो भनेर। अहिले नेपालको लागि चाहिँ प्री बुकिङ मात्रै भइरहेको छ, बजारमा बिक्रीको लागि चाहिँ उपलब्ध भइसकेको छैन। अन्तर्राष्ट्रिय बजारमा लन्च भएको केही समयमै नेपालमा पनि प्री बुकिङ खुल्ला गरिएको छ, यो चाहिँ एकदमै राम्रो कुरा हो। अगस्त 28 तारिकसम्म चाहिँ यसको प्री बुकिङ गरिने र सेप्टेम्बर महिनाबाट चाहिँ नेपाली बजारमा बिक्रीको लागि राखिने भन्ने कुरा छ। यो डिभाइस भनेको चाहिँ एकदमै प्रिमियम डिभाइस हो सामसङको तर्फबाट आउने। यसपटक सामसङले योभन्दा अगाडिमा जस्तै दुईवटा मोडल ल्याउँदै गरेको छ। एउटा चाहिँ Note 20 नाम गरेको छ भने अर्को चाहिँ Note 20 Ultra भन्ने नाम दिएको छ। योभन्दा अगाडि चाहिँ Note 10 र प्लस भनेर गरिएको थियो, यसपटक चाहिँ प्लस मोडललाई हटाएर अल्ट्रा भन्ने राखिएको छ। यी दुई डिभाइसहरुमा फरक भनेको चाहिँ अलिकति छ। Note 20 मा चाहिँ 6.7 इन्चको फुल HD+ एमोलेड डिस्प्ले प्रयोग गरिएको छ 60 हर्ट्जको रिफ्रेश रेटको साथमा भने अल्ट्रा भर्जनमा चाहिँ 6.9 इन्चको 2x डाइनामिक एमोलेड डिस्प्ले प्रयोग गरेको छ 120 हर्ट्जको रिफ्रेश रेटको साथमा। त्यस्तै रिजोल्युसन कुरा गर्नु पर्दाखेरि चाहिँ 2K+ को रिजोल्युसन दिएको छ Note 20 अल्ट्रामा। बाँकी अरु भनेको सेम नै हो। Exynos 990 नेपालको लागि आउँछ, किनभने नेपालमा आउने भनेको ग्लोबल भर्जन हो। अन्तर्राष्ट्रिय बजार जस्तै USA, चाइना र कोरियाको लागि चाहिँ स्न्यापड्रागन भन्ने प्रोसेसर आउँछ। अन्तर्राष्ट्रिय बजारको तुलनामा नेपालमा चाहिँ अलिकति सस्तो भनेर हल्ला पनि छ र सस्तो पनि छ, तर यसको पछाडिको मुख्य कारण भनेको चाहिँ नेपालमा आउने भनेको 4G भेरिएन्ट नै हो सायद, सम्भवतः मलाई लाग्छ हैन। 5G भेरिएन्ट त कुनै पनि हालतमा आउँदैन। विस्तृत रूपमा चाहिँ सामसङले उल्लेख गर्नुभएको छैन। मैले बुझ्ने पनि प्रयास गरेको थिएँ, तर त्यसको बारेमा चाहिँ कुनै जवाफ मैले अहिलेसम्म पाउन सकेको छैन। सायद 4G भर्जन नै आउँछ, त्यही भएर पनि सस्तो भएको। अनि अर्को कुरा भनेको स्न्यापड्रागनको तुलनामा सामसङको आफ्नै प्रोसेसर Exynos अलिकति सस्तो नै पर्छ। आफैले बनाएको प्रोसेसर डेफिनेटली सस्तो परि नै हाल्छ, त्यो भएर पनि हो। बाँकी अरू भनेको चाहिँ एकदमै राम्रो छ डिभाइस। अल्ट्रा भर्जनमा 108 मेगापिक्सलको क्यामेरा सेटअप देख्न सकिन्छ पछाडि, अनि Note 20 मा चाहिँ 12 मेगापिक्सलको रेगुलर ट्रिपल रियर क्यामेरा सेटअप देख्न सकिन्छ। अर्को मुख्य कुरा के छ भने मैले भन्नै पर्छ, Note 20 अल्ट्रा चाहिँ एकदमै राम्रो प्रिमियम डिजाइनको साथमा आउँछ। स्टेनलेस स्टिलको फ्रेम प्रयोग गरिएको छ, एकदमै राम्रो कुरा हो। योभन्दा अगाडि चाहिँ मेटल प्रयोग गरिएको छ, यसपटक चाहिँ अपग्रेड गरिएको छ। अनि अर्को कुरा भनेको चाहिँ करिङ ग्रिल ग्लास 7 प्रयोग गरेको छ। सम्भवतः यो डिभाइस भनेको चाहिँ संसारकै पहिलो डिभाइस हो जसमा चाहिँ करिङ ग्रिल ग्लास 7 प्रयोग गरेको छ सुरक्षाको लागि अगाडि र पछाडि। तर Note 20 मा चाहिँ के छ भने डाउनग्रेड जस्तो लाग्छ कि, किनभने Note 10 प्लसले हेर्ने हो भने करिङ ग्रिल ग्लास 6 प्रयोग गरेको छ, मेटलको फ्रेम प्रयोग गरेको छ। यसमा चाहिँ प्लास्टिक ब्याग दिएको छ, प्लास्टिक ब्याग प्लास्टिक फ्रेम प्रयोग गरेको छ कि। फ्ल्यागशिप फोनमा हैन, यति महँगो डिभाइसमा चाहिँ यस्तो चाहिँ सामसङले नगर्नु पर्ने हो। यो कुरा चाहिँ अलिकति चित्त नबुझ्ने कुरा हो Note 20 को कुरा गर्नु पर्दाखेरि चाहिँ। अनि अर्को 60 हर्ट्जको रिफ्रेश रेट पनि अलिकति आजको डेटमा चाहिँ चित्त नबुझ्ने कुरा नै हो। कमसेकम 90 हर्ट्जसम्म चाहिँ दिनुपर्ने हो कि। Samsung Note 20 अल्ट्राको छोटा भाइ त हो, कमसेकम 90 हर्ट्जको रिफ्रेश रेट चाहिँ दिनुपर्ने, त्यो कुरा चाहिँ दिएको छैन। खैर बाँकी अरू कुरा एकदम राम्रो छ। नेपालको लागि चाहिँ अहिलेको प्री बुकिङ प्राइस भनेको चाहिँ Note 20 को 1,10,000 रुपियाँ रहेको छ भने अल्ट्रा भर्जनको चाहिँ 1,40,000 रुपियाँ रहेको छ। मैले अघि नै भने यो प्राइस चाहिँ भारत र अरू अन्तर्राष्ट्रिय बजारसँग तुलना गर्दा चाहिँ सस्तो नै हो, तर हामीले बुझ्नुपर्छ यो डिभाइस आउने भनेको नेपालमा 4G भर्जन हो। अनि अर्को कुरा भनेको स्न्यापड्रागन प्रोसेसर त हुँदै होइन, Exynos प्रोसेसरको साथमा आउँछ। अनि अर्को कुरा भनेको Note 20 सिरिजको एकदमै कमालको एकदमै इन्ट्रेस्टिङ र एक्स्ट्रा फिचर भनेको चाहिँ अरू डिभाइसहरूभन्दा एक्स्ट्रा बनाउने कुरा भनेको नै S Pen हो। S Pen पनि यसपटक धेरै नै अपग्रेड गरिएको छ। त्यस्तै नेपाली बजारमा आउँदै गरेको एकदमै राम्रो डिभाइस भनेको चाहिँ OnePlus 8 सिरिज हो। मैले अघिल्लो भिडियोमा भनेको थिएँ यो डिभाइस चाहिँ नेपालमा लकडाउन सकिने बित्तिकै आउँछ होला भनेर, तर अलिकति त्यसमा चाहिँ ढिलाइ भयो। भर्खरै मात्र यसको प्री बुकिङ भइरहेको छ र प्री बुकिङ गर्दै गर्दा OnePlusले चाहिँ भन्नुभएको थियो कि अगस्त 11 तारिकबाट चाहिँ यो डिभाइस सबैको लागि उपलब्ध हुन्छ भनेर, तर त्यसो हुन सकेन। र हिजो मात्रै मैले OnePlusको अफिसियलसँग बुझ्दाखेरि चाहिँ यो डिभाइस अब अगस्त 17 तारिकबाट चाहिँ सबैको लागि उपलब्ध हुन्छ भनेर भन्ने कुरा गर्नुभएको छ। यो डिभाइस भनेको चाहिँ अन्तर्राष्ट्रिय बजारसँग तुलना गर्दाखेरि चाहिँ एकदमै महँगो प्राइस राखिएको छ नेपालमा, एकदमै महँगो प्राइसमा प्री बुकिङ भइरहेको छ। यो प्राइस चाहिँ अलिकति चित्त नबुझ्ने हो कि अन्तर्राष्ट्रिय बजारसँग तुलना गर्ने हो भने। भारतीय बजारभन्दा त महँगो छ नै, युएससँग कम्पेयर गर्ने हो भने पनि एकदमै महँगो छ कि नेपालमा।
अब किन यति महँगो प्राइस राखियो भन्ने कुरा चाहिँ OnePlusलाई नै थाहा होला। अब त्यसमा चाहिँ विभिन्न कारणहरू देखाउनु होला, तर यति धेरै महँगो चाहिँ नहुनु पर्ने हो। Samsungसँग तुलना गर्ने हो भने धेरै नै महँगो छ। Samsung Galaxy Note 20 सिरिजको अलग्गै लेभलको मार्केट छ, बेग्लै लेभलको डिभाइस हो त्यो भनेको। त्योसँग चाहिँ कम्पेयर त्यति नबन्ला हैन, किनभने Samsung भनेको Samsung नै हो, OnePlus भनेको OnePlus नै हो। मैले यसो भनिरहँदा OnePlusको डिभाइस नराम्रो भन्न खोजेको हैन, एकदमै टप नच स्पेसिफिकेसन पनि आउँछ, एकदमै फर्स्ट क्लास पर्फर्मेन्स पनि दिन्छ। तर त्यो बाहेक अरू धेरै कुराहरू पनि हुन्छन्। OnePlus 8 को प्राइस के नेपालमा अहिले प्रिबुकिङ भइरहेको प्राइस भनेको चाहिँ 93,000 रुपैयाँ रहेको छ, जुन भनेको चाहिँ 12+256 GB भेरिएन्टको प्राइस हो, जुन भारतीय बजारमा हेर्ने भने लगभग 80,000 जति मात्रै पर्न आउँछ। अनि अर्को भनेको चाहिँ US को प्राइस भन्दा पनि महँगो यो भनेको चाहिँ। अनि 8 Pro भर्जनको कुरा गर्नु पर्दाखेरि चाहिँ 8+128 GB भेरिएन्टको प्राइस 1,10,000 अनि 12+256 GB भेरिएन्टको प्राइस चाहिँ 1,25,000 रुपैयाँ राखेको छ। यस्तो प्रतिस्पर्धात्मक बजारमा OnePlusले चाहिँ यो कुरा अलिकति ध्यान दिनुपर्ने कुरा हो। सबैभन्दा पहिलो कुरा त अलिकति ढिला आउँदैछ डिभाइस, अनि अर्को कुरा भनेको प्राइस चाहिँ अलिकति मात्र हैन, अलिकति धेरै नै महँगो राखिएको छ। मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि चाहिँ त्यस्तो लाग्छ कि OnePlus नेपाललाई चाहिँ अलिकति महँगो प्राइस राखिरहनु भएको छ। अन्तर्राष्ट्रिय बजारसँग यस्तो प्रतिस्पर्धात्मक बजारमा हेर्ने हो भने चाहिँ अलिकति विचार गरेर प्राइस राख्नुपर्ने हो हैन। अब यसमा धेरै कारणहरू होला, OnePlusले अब त्यो कारण भन्नु होला। तपाईहरुले चाहिँ बाँकी कुरा के लाग्छ मलाई तल कमेन्ट सेक्सनमा भन्न नभुल्नु होला। यही नै थियो नेपालमा आउँदै गरेको आइरहेको एकदमै धमाकेदार एकदमै उत्कृष्ट डिभाइसहरुको कुरा। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। आगामी भिडियोले मिस गर्न चाहनु भने गाडी सञ्चालन सब्स्क्राइब गर्नु सँगै घन्टीमा पनि दबाउन नबिर्सिनु होला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।